देशको आवश्यकता, संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सम्बन्धी हकलाई कार्यान्वयन गर्न अझै धेरै जनशक्तिको आवश्यकता छ, जुन चिकित्सा शिक्षा आयोगले गरेको अध्ययन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गरिएको आकलनमा पनि आइसकेको छ। त्यसैले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अझै धेरै तालिम, अध्ययन, अनुसन्धानको पाटोहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसैले हामीले भइरहेको जनशक्ति, भइरहेको भौतिक पूर्वाधार र हामीलाई नेपाल सरकारबाट प्राप्त 570 रोपनी धुवाकोटको हामी जग्गा, जुन अहिले यहाँ पूर्व उपकुलपति प्राध्यापक गणेश गुरुङ हुनुहुन्छ, उहाँको समयमा विभिन्न 7 ठाउँमा जग्गा हेर्दाखेरि त्यो हामीले फाइनल्ली प्राप्त गरेको थियौँ। त्यसको गुरु योजना बनिसकेको छ। सम्माननीय प्रधानमन्त्री एवं कुलपतिज्यूबाट त्यो गुरु योजनालाई भर्खरै पनि अगाडि बढाउने र भरतपुर र वीर अस्पतालमा एमबिबिएसका कार्यक्रमलाई ल्याउने प्राथमिकता साथ अगाडि बढाउने वचन पनि दिइसक्नु भएको छ। हामी आशावादी छौँ आउँदा दिनमा हामीले राखेका योजनाहरू अगाडि बढेर जानेछन् र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा मात्र नभएर देशभरिका सबै अस्पताल, जुन 300 बेडभन्दा माथिका छन्, त्यहाँ विस्तार हुनेछ र अध्ययन अध्यापनको अवसरका साथै सेवालाई चुस्त दुरुस्त गरेर आम नागरिकको स्वास्थ्य सेवालाई हामी प्राथमिकताका साथ दिन सक्नेछौँ भन्ने मैले विश्वास व्यक्त गर्दछु।